दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। आज हाम्रो स्टुडियोमा एकजना दिदी आउनुभएको छ। उहाँले योभन्दा अगाडि पनि हाम्रो स्टुडियोमा आएर चाहिँ उहाँको समस्या राखिसक्नु भएको छ र उहाँको चाहिँ एकजना प्रिन्सिपलले होइन पूर्व प्रिन्सिपल अहिले त उहाँ प्रिन्सिपल हुनुहुन्न तर पहिला चाहिँ एउटा स्कुलको प्रिन्सिपलले चाहिँ उहाँसँग चाहिँ बिहे दर्ता पनि गरे सहमतिमा बिहे दर्ता गरियो र उहाँको जो सम्पत्ति छ त्यो पनि उहाँको नाममा गरियो जुन कुरा सहमतिमै गरिएको तर पछिल्लो समय आएर चाहिँ उहाँलाई त्यो सम्पत्ति फिर्ता गर्नका लागि आनाकानी गरेको अथवा उहाँले चाहिँ हामीले सम्पर्क गर्दाखेरि पनि उहाँ जुन उहाँको अहिले जुन कागजी रूपमा उहाँको श्रीमान भनौँ हामी होइन उहाँलाई भन्न सक्छौँ होइन उहाँले चाहिँ हामीले सम्पर्क गर्दा पनि मलाई खासै त्यस्तो समस्या छैन तर उहाँको सम्पत्ति हो भनिरहनु भएको छ होइन उहाँले उहाँको यो दिदीकै सम्पत्ति हो मलाई त्यस्तो छैन उहाँले जतिखेर चाह्यो त्यतिखेर नै म पास गरिदिन सक्छु भन्ने कुरा भनी गर्नुभयो तर उहाँले के गर्नुभएको छ भने अहिले अदालतमा केस फाइल गर्नुभएको छ कि उहाँ त्यसमा चाहिँ उहाँले आफ्नो अंश भनौँ न आफ्नो दाबी गरेर चाहिँ होइन उहाँ चाहिँ श्रीमान भएको कारणले मैले पनि अंश पाउनुपर्छ त्यो सम्पत्ति आदि मेरो पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ अदालतमा उहाँले मुद्दा दर्ता गर्नुभएको छ। यसै विषयमा खास भएको के हो होइन यसै विषयमा रहेर हामी कुरा गर्नेछौँ। दिदी दिदी स्वागत छ तपाईँलाई। धन्यवाद। हजुरको नाम भन्नुहोस्। मेरो ईश्वरी कार्की। हजुरको श्रीमानको अहिले अहिले वर्तमान जुन उहाँले तपाईँलाई ऊ गरिरहनु भएको छ होइन खासमा के भएको हो होइन सुरुबाट सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ सुरुबाट भनिदिनुहोस् न। पहिलो कुरा चाहिँ उहाँको चाहिँ यो गिरिन तारा स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो अनि मेरो दुईवटा बच्चा त्यो आमा डेथ हुनुभएको बच्चाहरू चाहिँ ल्याएर मैले त्यो 60 सालतिरै ल्याएर त्यहाँ राखेको थिएँ मैले पढाएको थियो त्यो बच्चाहरू दुईवटा नानी दिदी बहिनी अनि त्यो बच्चाहरू चाहिँ मैले त्यो बिदाको समयमा चाहिँ मैले नै रिसिभ गर्नपर्ने मलाई नै बोलाइन्थ्यो स्कुलले मैले राखेको हो त्यहाँ अनि बच्चाहरू चाहिँ यो 72 साल वैशाखमा चाहिँ त्यो बिदाको समयमा नानीहरू मसँग हुनुहुन्थ्यो दुईवटा नानीहरू अनि म चाहिँ 71 सालमा मैले बाग बजारमा सहारा गेस्ट हाउस सञ्चालन गरेको भदौको 1 गतेबाट अनि त्यो वैशाखमा चाहिँ नानीहरू म कहाँ आउनुभएको थियो अनि मेरो नानी चाहिँ जोरपाटीमा म बस्ने बाग बजारमा मलाई धेरै समस्याहरू थियो नानीहरूसँग अब म कसरी डिल गर्ने भन्ने कुराहरू मलाई समस्या भइरहेको कुराहरू चाहिँ हामीले डिल गऱ्यौँ नानीहरूसँग मैले कुरा गराएँ अनि त्यो राख्ने सिलसिलामा चाहिँ हाम्रो प्रिन्सिपल सरको होस्टेल छ त्यो होस्टेलमा चाहिँ बहिनीलाई राखौँ भन्ने कुरा चाहिँ नानीहरूले गरे अनि नानीहरूले गर्नुभएपछि चाहिँ हुन्छ भनेर मैले पहिलो भेट चाहिँ 72 साल वैशाखको 6 गते भेटेको उहाँ अहिले जुन तपाईँको अहिलेको वर्तमान श्रीमानले हजुर हजुर अनि त्यसपछि तपाईँहरूले त्यहाँ आफ्नो बच्चा लगेर राख्नुभयो उहाँको होइन तपाईँले उहाँको चाहिँ होस्टेलमा लगेर बच्चा राख्नुभयो त्यहाँ पढाउनका लागि होइन हजुर बच्चा चाहिँ मैले 6 गते भेटघाट गरेर 9 गतेबाट उहाँको होस्टेलमा चाहिँ राखिएको हो। तपाईँको आफ्नै बच्चा कि हजुर सृष्टिका सृष्टि चाहिँ मेरो छोरी अनि मैले त्यहाँ राखेँ एडमिसन गरियो सबै स्कुलमा नि एडमिसन गरियो अनि उहाँको होस्टेलमा चाहिँ 72 साल वैशाख 9 गतेबाट चाहिँ त्यहाँ होस्टेलमै राखेको हो मैले त्यो चाहिँ बौद्धमा रहेको ग्रिन तारा स्कुल होइन आरुबारी ग्रिन तारा स्कुल अनि तपाईँहरूको यो कारोबार चाहिँ कहिलेदेखि सुरु भयो त उहाँलाई वैशाखमा चिनेको अनि उहाँ चाहिँ पटक पटक मलाई फोन गरिरहनु भएको थियो मैले त्यो फोन रिसिभ गरिरहेको थिएन अनि अलि पछि केही समयमा चाहिँ उहाँ आउनुभयो मेरो होटलमै आउनुभयो होटलमा आएर चाहिँ अनि हाम्रो कुराकानी भएको तपाईँ पहिला नै डिभोर्सी हुनुहुन्थ्यो 4 वर्ष भएको थियो ए अनि अनि यो तपाईँले आफ्नो जुन सम्पत्तिहरू छ होइन यो सम्पत्ति अहिलेको जमानामा होइन जमाना खराब छ भन्छ त्यत्तिकै पनि अहिले जमानामा आफ्नो यत्रो करोडौँ पर्ने सम्पत्ति चाहिँ किन उहाँको नाममा राख्नुभयो उहाँले चाहिँ विदेश जाने कुराको प्रस्ताव राख्नुभयो मलाई अनि मेरो नाममा प्रपर्टी छैन मेरो नाममा प्रपर्टी भएको भए मैले अमेरिकामा मलाई भिसा लाग्थ्यो भन्नुभयो त्यो कुराहरू राख्नु भएपछि मैले चाहिँ उहाँलाई केही पनि प्रतिक्रिया दिइनँ
फर्स्टमा चाहिँ सेकेन्डमा उहाँले तपाईँसँग एउटा महिला मान्छे चाहिँ लान मिल्छ तपाईँले गर्नुहुन्छ भनेर मलाई प्रस्ताव राख्नुभएको उहाँले फर्स्टमा चाहिँ भनेपछि तपाईँलाई डिपेन्डेन्टमा लाने कुरा गर्नुभयो डिपेन्डेन्टमा लाने तपाईँलाई पनि अमेरिकाको भिजा लाग्छ भन्ने आशा अथवा आश्वासन दिएर चाहिँ उहाँले तपाईँको सम्पत्ति तपाईँले उहाँको नाममा गरिदिनु भयो त्यो उहाँले त्यो बाहिर लाने प्रस्ताव राखिसक्नु भएपछि चाहिँ अब मेरो नाममा चाहिँ होटल अनि काठमाडौँमै घर जग्गाहरू सबै थियो मसँग म विदेशमा जाँदिनँ भने मैले म जाँदिनँ मलाई विदेश मन पनि पर्दैन मेरो बच्चा सानो छ भनेर मैले त्यो उहाँलाई भनिसकेपछि मेरो नाममा घर जग्गा छैन भनेर कुराकानी राख्नुभयो मलाई उहाँले राखिसकेपछि मेरो एक ठाउँको जग्गा छ त्यो जग्गा चाहिँ त हजुरलाई अब बाहिर जाने हो भने मेरो बच्चाहरू पनि हेरिदिनु भएको छ दुईवटा नानीहरू त अब पहिल्यैदेखि उहाँले पढाउनु भएको हो त्यो दुईवटा बच्चा पनि त्यति त्यो समयमा चाहिँ उहाँसँगै थिए बाबु पनि नानी पनि मेरो बाबु 3 वर्षको थियो उहाँसँगै थियो अनि अब एउटा बच्चा पनि हेर्नु भएको छ भन्ने कुरामा चाहिँ मेरो जग्गा छ त्यो जग्गा चाहिँ हजुरलाई दिन सक्छु तर विवाह दर्ता चाहिँ म गर्दिनँ भने मैले त्यो भनेपछि अलिकति यहाँनिर आइपुग्दा चाहिँ अलिकति सर्वसाधारण दर्शकहरूले सोच्ने कुरा के आउँछ भने त्यहाँनिर अलिकति तपाईँ पनि भनौँ न तपाईँहरू बिच एउटा भनौँ न एउटा सम्बन्ध एउटा माया प्रेमको सम्बन्ध पलाएको जस्तो देखियो होइन त्यो कदापि होइन किनभने भेट भएको पनि हाम्रो धेरै होइन त्यस पछाडि मेरो बच्चाको प्रिन्सिपल हो नि त उहाँलाई त मैले रेस्पेक्ट गरिरहेको छु नि त हजुर मात्र उहाँको कुरा सुनिसकेपछि मैले उहाँलाई सहयोग गरेँ मात्र हो तपाईँले अब प्रिन्सिपल जस्तो मान्छे रेस्पेक्टेड मान्छे भनौँ न होइन उहाँले चाहिँ तपाईँले धोका दिँदैन भन्ने हिसाबले तपाईँले उहाँलाई सहयोग गर्नुभयो त्यो मात्रै हो मात्र मैले सहयोग गरेको हो उहाँलाई मेरो 4 बच्चा उहाँको साथमा भयो नि त नानीहरू सबै गरेर 4 बच्चा उहाँले पढाउनु भएको छ ठिक छ मैले जग्गा दिँदा के नै होला र पछि चाहिँ हजुरले विदेश गएर आइसकेपछि चाहिँ त्यो जग्गा मेरो नाममा ल्याउँदा चाहिँ हजुरकै खर्च लाग्छ भनेर मैले त्यसरी देखेँ हो ए जुन सरकारी दस्तुरहरू छ त्योहरू चाहिँ उहाँले नै तिरेर तर अहिले जुन गर्ने बेलामा त तपाईँले तिरेर गरिदिनु भयो त्यो समयमा होइन त्यो पास खर्च उहाँले नै गर्नुभयो उहाँको नाममा लानलाई मैले पछि पनि तपाईँको नाममा गर्दा उहाँले नै तिर्ने भन्ने सहमतिमा गर्नुभयो हजुर त्यो सहमतिमा चाहिँ मेरो नाममा ल्याउँदा हजुरकै पैसा खर्च गरेर जुन जति लाग्छ नि सरकारी त्यो चाहिँ हजुरले नै खर्च गर्नुपर्छ मेरो नाममा ल्याउँदाखेरि चाहिँ त्यो हुन्छ भने म गरिदिन्छु भनेर मैले गरिदिएँ हो अब यसरी कुरा यहाँसम्म ठिकै थियो होइन तर तपाईँको कुरो चाहिँ खासमा कहाँनिर गएर बिग्रियो र अहिले तपाईँ यो अवस्थामा आउनुभयो त्यस पछाडि उहाँले जग्गा पास गरेपछि मेरो घर छ भनेर थाहा पाउनु भएको रहेछ उहाँले अनि घर छ भनेर थाहा पाउनु भएपछि उहाँ मेरो एक तलाको घर थियो त्यो समयमा अनि मलाई क्वेसन गर्नुभयो तपाईँ घर छ अरे हो मेरो जोरपाटीमा घर छ छारी क्लबनिर भने मैले मेरो घरहरू आएर हेर्नुभयो उहाँ मेरो घरमै सर्नुभयो घरमा सरिसकेपछि अब आउ जाउमा बच्चा राखेको कारणले कहिलेकाहीँ मेरो आफ्नो घर म गएँ घरमा भाडामा सर्नुभएको अनि मेरो बच्चाहरू त्यहाँ राखेँ मैले राखेको कुरामा चाहिँ मैले घर 2.5 बनाउने भनेर मेरो चौकसहरू चाहिँ मैले ल्याइसकेको थिएँ अनि त्यो चौकसहरू पनि छ घर बनाऊ भनेर फेरि उहाँले त्यो घर बनाउने योजना जस्तो मलाई त्यो प्लान देखाइनु भयो उहाँले घर थियो त्यसमा नयाँ घर थप्ने त्यो घर चाहिँ थपौँ म होस्टेल राख्छु यहाँ म पनि अब लङ लास्टिङकै लागि पनि म गर्छु तपाईँलाई सहयोग गर्छु भन्ने कुरामा उहाँले प्रस्ताव गर्नुभयो अनि मैले भने म घर बनाउँदिनँ सर मलाई घर बनाउनु छैन ठिक छ जे छ मेरो यही राइट छ भनेर मैले त्यसरी उहाँलाई जवाफ दिएँ उहाँले धेरै पटक पटक मलाई कल गरेर अनि मेरो होटेलमा आएर घर बनाउने योजना चाहिँ उहाँले बनाउनु भएको थियो त्यो त्यसपछि त्यो घर बन्यो होइन त्यस पछाडि घर बनाइयो केही पैसा मसँग पनि थियो अनि व्यवसायको पनि थियो अनि त्यो पैसा लगानी गरेर घर बिचबिचमा पुगिसकेपछि पैसा पुगेन पैसा नपुगेपछि म यो घर चाहिँ अब बेच्छु म यत्तिकै बेच्छु भन्ने प्लान गरेँ मैले उहाँसँग यो प्रस्ताव राखेँ मैले अनि घर बेच्छु भन्दाखेरि चाहिँ उहाँले होइन ब्याङ्कबाट लोन पाइन्छ लोन पास गरौँ भन्ने कुरामा चाहिँ उहाँले ब्याङ्कमा 1-2 मान्छे चिनेको छु म भन्छु भन्नुभयो
म त होटेलमै व्यस्त हुन्थेँ अनि त्यस पछाडि म जब पनि थियो मेरो सानसानो अनि उहाँ होटेलमा आएको आएकै पटक पटक आउनुभयो मैले प्लिज सर अब म ऋण झिक्नपट्टि म लाग्दिनँ मलाई ऋणदेखि डर लाग्छ म घर यही यत्तिकैमा म बेच्दिन्छु घर भनेर मैले उहाँलाई कुरा गर्दाखेरि चाहिँ उहाँले त्यतिखेरसम्म त्यो घर तपाईँकै नाममा थियो मेरै नाममा छ अहिले पनि मेरो नाममा छ अहिले पनि मेरो नाममा छ हजुर अहिले जुन उहाँको नाममा भएको चाहिँ जुन होटल अहिले जुन सञ्चालनमा रहेको होइन अनि जुन जग्गा होइन त मेरो करिब करिब त्यहाँ त्यो भन्दा भन्दै घर बनिसक्यो होइन बनिसक्यो अनि बनिसकेपछि त्यो लोनको प्रोसेस गरियो कृषि विकास ब्याङ्कबाट निकालेँ मैले लोन कृषि विकास ब्याङ्कबाट उहाँ चाहिएन उहाँ बिना नै मैले निकालेँ लोन निकालिसकेपछि अनि त्यो त्यो घर त्यतिकै चलिरहेको थियो पछि उहाँले चाहिँ बाहिर एप्लाई गर्नुभएछ हजुर कुन देश एप्लाई गर्नुभएछ युरोप अमेरिका कता एप्लाई गर्नुभएछ एप्लाई गर्दाखेरि उहाँको रिजेक्ट भयो भनेर सुनाउनु भयो मलाई अब मैले त्यसमा खासै मेरो मैले त्यति बुझेको पनि थिएन विदेशको लागि मैले त्यसलाई विदेश जाने मेरो कुनै योजना पनि होइन फेरि दोस्रो कुरा त्यो भएको कारणले मैले खासै चासो मैले दिन विदेशको कुरामा त्यस पछाडि आएर उहाँले लोन निकाल्नु भएछ कृषि विकास ब्याङ्कबाट जुन तपाईँले प्रस्ताव गर्नुभएको थियो उहाँले निकाल्नु भयो नि त उहाँको नाममा दिएको जग्गा राखेर उहाँले पैसा लोन एप्लाई गर्नुभएछ कृषि विकास ब्याङ्कमा नै अनि तपाईँ जमानी बस्दिनु पर्यो भन्ने कुराहरू मलाई राख्नुभयो उहाँले अनि अब मेरो बच्चा छ मैले धेरै कुराहरू सोचेँ सोचिसकेपछि मैले गएर मैले त्यहाँ हो यस्तो भनेर मैले साइन जग्गा पनि तपाईँकै हो नि मेरै जग्गा मेरो तपाईँ उहाँको नाममा गयो अनि फेरि उहाँले लोनको लागि एप्लाई गर्नुभयो फेरि तपाईँले जमानीको लागि बोलायो जमानीको लागि मलाई बोलाइयो अनि मलाई चाहिँ लागेको थियो यो पैसा मेरै घरमा हाल्नुहुन्छ होला होइन अब उहाँले पनि हेल्प गर्नुभयो भनेर मैले त्यहाँसम्म म गएको थिएँ मैले त्यो घर बनाउँदा साथी भाइ यताउता चिनजानबाट पटक पटक गरेर मैले होटेलमा आइरहनुहुन्थ्यो होटेलमा आएको बेलामा मैले 15 लाख पैसा दिएको छु पटक पटक गरेर एकैचोटि दिएको होइन फेरि त्यो 3 लाख 2 लाख त्यो त्यसको के सबै तपाईँसँग भनौँ प्रमाणहरू सबै छ 15 लाख चाहिँ 15 लाखको प्रमाण चाहिँ उहाँले लिएको मात्रै हो छैन त्यस पछाडि चाहिँ मैले ब्याङ्क खातामा हालेको छु मेरो नामबाट 15 लाख चाहिँ क्यासै हो क्यासै हो पटक पटक त्यहाँ आएको बेलामा अनि मैले त्यो ढलान गरेको बेलामा मेरो घर ढलान गरेको बेलामा मैले दिएको छु त्यस पछाडिका पैसाहरू चाहिँ केही पैसा अगाडिदेखि नै मैले उहाँको खातामा ब्याङ्क खातामा नेपाल इन्भेस्ट ब्याङ्कको खातामा हालेको छु मैले अब त्यहाँसम्म तपाईँहरूको सम्बन्ध राम्रै थियो होइन अब ठ्याक्कै भन्नुपर्दा दर्शक हेर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई भन्नुपर्दा ठ्याक्कै कहाँनिर चाहिँ आएर तपाईँहरूको कुरा बिग्रियो त्यस पछाडि उहाँले लोन निकाल्नुभयो अब निकालिसकेपछि फेरि एप्लाई गर्नुभयो उहाँले बाहिरको लागि एप्लाई गर्दा त्यो रिजेक्ट भएछ अनि फेरि तपाईँको होटेल दिनुहोस् मलाई यहाँ आउन जान नि सजिलो हुन्छ मलाई विदेश जानको लागि सपोर्ट पनि हुन्छ भनेर फेरि मलाई उहाँले होटेल माग्नुभयो उहाँको नाममा गरिदिनु रे उहाँको नाममा मेरो नाममा गरिदिनुहोस् भनेर मलाई पटक पटक फोन गरेर पनि भन्नुभयो होटेलमा पनि आउनुभयो अनि कम्पनीको मान्छे लिएर आउनुभएछ त्यतिखेर चाहिँ मैले यो कुरा सोचेँ मेरो सबै प्रपर्टी उहाँको नाममा जान लागिरहेछ मलाई अब केही महसुस चाहिँ मैले गरेँ तैपनि प्रिन्सिपल हो म क्रिस्चियन हो म कसैको केही पनि खाँदिनँ मलाई केही पनि चाहिँदैन तपाईँको सम्पत्ति मलाई चाहिँदैन भन्ने कुराहरू गर्नुभयो अनि होटेलले भन्नुभयो मैले ठ्याक्कै चाहिँ मैले गरिहाल्दिनँ मैले केही समयपछि पटक पटक फोन गरेपछि अनि मेरो बच्चा त अब उहाँसँग छ बाबु सानो छ अनि त्यो बच्चाको कारणले गर्दाखेरि चाहिँ मैले मलाई पछि चाहिँ तपाईँकै खर्च लाग्छ मेरो नाममा तपाईँले गरिदिने बेलामा चाहिँ तपाईँले कहिले गरिदिनुहुन्छ लु अहिले म गरिदिन्छु तपाईँलाई तपाईँले चाहिँ तपाईँको डकुमेन्ट मिलिसकेपछि मलाई गरिदिनुहुन्छ कि विदेश गएर फर्केर आएपछि गर्नुहुन्छ भनेर मैले उहाँलाई प्रस्ताव राखेँ विदेश गएर म आइहाल्छु अनि त्यति बेला गरिदिन्छु भन्नुभयो अनि फेरि मैले 73 साल वैशाख 11 गते मैले त्यो होटेल उहाँको नाममा कम्पनीमा गयो ओडामा मेरो नाममा छ घरबेटीको एग्रिमेन्ट मसँग छ कम्पनीमा चाहिँ उहाँले सार्नुभयो अनि
जुन होटल चाहिँ कम्पनीमा सार्नु भयो नि त कम्पनीमा चाहिँ उहाँको नाममा गयो कम्पनीमा चाहिँ उहाँको नाममा गयो अनि त्यस पछाडि फेरि एप्लाई गर्नुभयो फेरि रिजेक्ट भयो उहाँको त्यो रिजेक्ट भइसकेपछि अनि उहाँले मलाई फोन गरेर मेरो फ्यामिली नभएको कारणले गर्दाखेरि मेरो भिसा लागेन भनेर फेरि त्यो प्रस्ताव राख्नुभयो उहाँले ए त्यहाँपछि बिहेको प्रस्ताव भने भनौँ न होइन विवाह दर्ताको प्रस्ताव राख्नुभयो त्यो बेलामा चाहिँ मैले सर मैले गर्दिनँ भनेर तपाईँलाई जग्गा दिएको छु तपाईँको नाममा गइसकेको छ मेरो जग्गा त्यस पछाडि होटेल पनि गयो अब यसको बारेमा चाहिँ मैले सोच्नै पर्छ म सोच्छु भनेर अनि मैले त्यतिखेर चाहिँ मलाई गाह्रो नै भएको थियो किनभने अब विवाह दर्ता जस्तो कुरा त्यति चाहन्छु नि मलाई लाग्दैन किनभने म पूर्व हस्बेन्डले पनि मलाई धेरै दुःख दिनुभएको थियो उहाँसँग विवाह गरेर मेरो तिनवटा बच्चा एउटा बच्चा डेड भएको मेरो तिनवटा बच्चामा नि मेरो छोरालाई चाहिँ धेरै अपमानित भएको थियो मेरो बाबु जबकि पेटमा हुँदादेखि नै उहाँले मलाई मेरो बच्चा होइन भन्ने कुराहरू त्यो खालको दबाबहरू पीडाहरू मलाई दिइरहनुहुन्थ्यो अनि पछि उहाँले नै मेरो बाबु 7 महिनाको भएपछि उहाँले डिभोर्स लिनुभयो मबाट बच्चा जन्मेर 7 महिनाको भएपछि बच्चा जन्मिसकेपछि बच्चा जन्मिनुभन्दा 3 दिन अगाडि उहाँ घरमा आउनुभयो रुममा आउनुभयो अनि रुममा आइसकेपछि मेरो बच्चा 3 दिन पछाडि जन्मियो जन्मेपछि उहाँले नरन गर्दिनँ भन्ने कुराहरू होइन धेरै कुराहरू के मलाई मानसिक टर्चर दिएर उहाँले बोल्नुहुन्थ्यो जहिले पनि अनि उहाँले मलाई यस्तोसम्म भन्नुभएको छ कि त्यो डिआइजीले त्यतिखेर श्रीमती मारेको थियो नि सशस्त्रको हो त्यो उहाँको उदाहरण नि मलाई उहाँले दिनुभएको थियो कि पटक पटक दिनुभएको थियो त बुझिराख त्यसको उदाहरण म नि त्यस्तै हुनसक्छु भनेर उहाँले मलाई पटक पटक त्यो एक किसिमको मानसिक तनाव दिइरहनु उहाँ पनि प्रहरी भन्नुभयो होइन नेपाल प्रहरीको असैमा रिटायर हुनुभएको छ उहाँ मलाई त्यो पीडा चाहिँ मैले विवाह दर्ता गर्दाखेरि गर्छु भन्दाखेरि मैले सम्झेको थिएँ कि उहाँलाई अनि मैले भने सरी सर म विवाह दर्ता चाहिँ गर्दिनँ म गर्दिनँ किनभने त्यो गर्ने बित्तिकै त मेरो बच्चा त बाहिर निस्किन्छ नि त म त एउटा म असल आमा बनेर मेरो बच्चालाई मैले जिउनु छ मेरो बच्चालाई मैले पढाउनु छ मेरो बच्चा त धेरै पीडित भइसकेको छ मेरो नानीहरूलाई गाह्रो भएको छ तैपनि म नै अलग भइदिएँ भने त ठुलो समस्या आउँछ मेरो बाबुप्रति भनेर मैले छोरी त अलि ठुलै थिइन् छोरो त सानो छ सानो चाहिँ छोरो हो सानो चाहिँ छोरा हो अनि मलाई गाह्रो हुन्छ सर म सरी म विवाह दर्ता म हजुरसँग हात जोडेर भने म गर्दिनै भनेको थिएँ मैले म गर्दिनँ भनेर मैले त्यो समयमा त्यसरी जानुभयो म गर्दिनै भनेर मैले जितेँ अनि फेरि सेकेन्ड पटक उहाँले म्यासेजहरू लेख्नु भएको थियो अनि मेरो फ्यामिली नभएर मलाई भिसा लागेन भनेर चाहिँ पटक पटक उहाँले कुरा राख्नुभयो मलाई म एकल हो मेरो अरू परिवार छैन भन्ने कुराहरू गर्नुभयो मलाई उहाँको परिवारसँग पनि मलाई सल्लाहकार भएन मैले म मार्केटिङमा काम गरेको मैले धेरै दिदीबहिनीहरूको चाहिँ यति चित्कार त मैले देखिरहेको छु ममा उहाँको कुनै स्वार्थ पनि छैन चाहे बिहा गरेको होस् नगरे होस् मैले एउटा सपोर्ट मेरो हातमा परपट्टि भयो त्यो समयमा मसँग जग्गा भएको भएर मैले जग्गा पास गरेर दिएँ मेरो बिजनेस भएको मेरो बिजनेस पास गरेर दिएँ अब विवाह दर्ता गर्नु भनेको कुराहरू त अलि सोचेरै अलि गम्भीरै भएर गर्नुपर्छ सर सरी म गर्दिनँ हजुरसँग भनेर मैले त्यसरी उहाँ रिटर्न हुनुभएको मान्छे फेरि पटक पटक कल गरेर त्यो वैशाखको 11 गतेबाट उहाँ एकदमै लागि पर्नुभयो मेरो होटेलमा नै आएको आएकै गर्नुभयो विवाह दर्ता गर्नको लागि एकदमै लागि पर्नुभयो मलाई फोनमा नि अब एउटा फोन उठाएन भने अर्को फोनबाट गरिरहने पटक पटक मलाई अब त्यो एक किसिमको पीडा चाहिँ दबाब आयो तपाईँले दबाब दिइरह्यो मलाई दबाब दिइरहनु भयो अनि मैले धेरै कुराहरू सोच्न म बाध्य भएँ मेरो बच्चा हेर्न जान्थेँ म होइन मलाई पूर्व हस्बेन्डले नि मलाई धेरै सताउनु भएको छ नि त उहाँले नि मलाई धेरै होइन अब मेरो बच्चा होइन यो बच्चा मऱ्यो भने त के गर्छस् मलाई त्यस्तोसम्म भन्नुभएको थियो कि त्यतिखेर मेरो बाबु 1.5 वर्षको थियो मैले होटेल किन्दाखेरि मेरो बाबु 1.5 वर्षको थियो त्यो 1.5 वर्षको बच्चालाई यो बच्चा मऱ्यो भने त के गर्छस् भन्नुभयो मैले डिभोर्स गरेन नि मैले सुख पाइनँ होइन मसँगै अब भनौँ होटेलमै आइदिने होटेलमै टेन्सन दिने अब एकदम भित्री चाहिँ म डिभोर्स पछि नि उहाँले मलाई एकदमै
भनौँ त्यो खालको दबाब पुरिसँग मलाई कानुन छैन भने जस्तो गरेर उहाँले गर्नुभयो। अब मेरो बच्चाको कारणले मेरो बच्चा मेरो होइन भनेर उहाँले पटक पटक मलाई भन्ने, तेरो बच्चा म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर दबाब गर्ने, त्यस पछाडि फेरि उहाँले चाहिँ त्यो जसले श्रीमती माऱ्यो त्यो सशस्त्र प्रहरीको उसको उदाहरण मलाई दिने, त्यो कारणले गर्दा म केही पनि बोल्दैनथेँ। हाम्रो रुमहरू अलग अलग थिए होटेलमा पनि, त्यसरी बसिरहनु भएको थियो। अनि दिलबहादुर चाहिँ फेरि उहाँसँग आएर पुरा क्लोज हुने, म बाहिरबाट आउँदाखेरि उहाँहरू गफ गरिरहेको हुनुहुन्थ्यो होइन, उहाँहरू एकदमै क्लोज हुनुहुन्थ्यो त्यो समयमा। अनि उहाँसँग के कुरा गर्नुभयो यो मलाई थाहा छैन। त्यस पछाडि म जेठको 2 गते चाहिँ बेलुका उहाँ आइरहनु भएको रहेछ, कुरा गरिरहनु भएको रहेछ मेरो पूर्व हस्बेन्ड र दिल सर चाहिँ कुरा गरिरहनु भएको रहेछ होइन, अनि कुरा गरिरहनु भएको रहेछ। त्यहाँबाट मलाई उहाँको घर मोरङ रहेछ, अनि मोरङ जाने कुराहरू गर्नुभयो। सो सरी म मोरङ जाँदै जाँदिनँ भने, अनि त्यो नजाने भनेपछि लो अमेरिका जाने रे, यहाँ लाने रे, त्यहाँ लाने रे, उहाँ दुइटै मिलेर मलाई यो गराएको हो विवाह दर्ता। भनेपछि अहिले जुन पनि जुन केस भइरहेको छ त्यसमा चाहिँ तपाईँको पूर्व पतिको नि हात छ भनेर छ मेरो, मैले देखेँ अनुसार, मैले बुझेँ अनुसार, उहाँहरू त दुवैजनासँगै हुनुहुन्थ्यो नि त होटेलमा पनि, तपाईँकै होटेलमा उहाँहरूसँगै मेरो होटेलमा उहाँहरूसँगै हुनुहुन्थ्यो, म अफिसबाट घरमा जाँदाखेरि सँगै हुनुहुन्थ्यो, उहाँहरू कुरा गरिरहनु हुन्थ्यो। अब मेरो त बच्चाको मलाई सबभन्दा ठुलो पीडा भनेको मेरो छोराछोरीसँगै थियो मेरो, मेरो बच्चा यिनीहरू उहाँले त पूर्व हस्बेन्डले त पहिलादेखि टर्चर दिनुभएको छ, अब फेरि उहाँको हातमा बच्चा छ, उहाँहरू यत्तिकै क्लोज हुनुहुन्छ, मलाई त पीडै हुन्थ्यो नि त। उहाँहरू मिलिरहेको बेलामा नि मेरो बच्चा भन्ने आउँथ्यो मलाई मनमा चाहिँ, अनि मेरो बच्चा भन्थेँ, अनि म फेरि त्यसको भोलिपल्ट लगत्तै म होस्टेल जान्थेँ होइन, अनि मेरो बाबु बोलिसकेपछि मेरो छोरीलाई देखिसके म फेरि होटेलै आउँथेँ। उहाँहरू दुवैजना सँगै बस्ने सँगै खाने गर्नुभयो केही समय होटेलमा, अनि मैले धेरै अनि मलाई गर्नुभयो, मैले अनि यसो सोचेँ मेरो यत्रो प्रपर्टी उहाँसँग गएको छ, तपाईँले किन दबाब गर्नुभएको, मैले त तपाईँले लिएँ भने जति पैसा सबै दिइसकेको छु त, पटक पटक गरेर 40 लाखभन्दा माथि तपाईँको एकाउन्टमा पैसा गइसकेको छ मेरो होइन। अब मेरो लेनदेन पनि उहाँले केही पनि देखाउनुहुन्न, अब मलाई होटेलको के अरे यो घरको चाहिँ हिसाब हरिसाब कति भयो भन्दा नि उहाँले भन्नुहुन्न। उहाँ दुईजना सधैँ सँगै देख्छु मैले, सँगै चाखेको देख्छु मैले, म बाहिरबाट आउँदा मेरो स्टाफले दिइराखेको हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मोरङ जाने प्रस्ताव राख्नुभयो, म मानिनँ, म मोरङ जान्न भनेर जितेँ मैले, किनभने मलाई त्यो विवाह दर्ता नै मलाई मेरो लागि बेकार थियो कि। अनि फेरि उहाँले के भन्नुभयो, म बाहिर गएर आएपछि म तपाईँको सबै मिलाइदिन्छु भन्नुभयो। अनि त्यसो भनिसकेपछि म मोरङ जाँदिनँ, मेरो म जानै सक्दिनँ मोरङ भनेपछि, अनि उहाँले बसाई सरै ल्याउनु भएछ, अनि बसाई सरै सारेर ल्याइसकेपछि त तपाईँको धन सम्पत्ति मलाई केही चाहिँदैन, म क्रिस्चियन हो भनेर मेरो रुमको बाहिर, मेरो म बसेको रुमको ढोकाको बाहिर बसेर उहाँले धेरै कुराहरू गर्नुभयो। उहाँहरू दुईजना मिले महत्त्व गरेर मलाई यो विवाह दर्ता गरेर फसाइएको हो, दुवैजनाले फँसाएको हो, उहाँहरू नै आएर बोलिदिनु पऱ्यो यहाँ मिडियामा। म अब पछिल्लो समय तपाईँको मुद्दा चाहिँ अब अदालतमा विचाराधीन छ होइन, चाँडै त्यसमा सुनवाई हुने भन्ने कुरा आएको छ। अब यो सबै कुरा, अब हामीले सम्पर्क त अघि नै मैले भने उहाँ त उहाँ सम्पत्ति सबै म उहाँ दिदीकै हो म दिन्छु भन्नुभएको छ होइन, अब खासमा उहाँले ऊ त चाहिँ के भन्नुभएको छ, खास अदालतमा चाहिँ के भन्नुभएको छ विवाह दर्ताकै विषयमा? मैले उहाँले धेरै प्रस्ताव राखिसकेपछि मैले जेठको 73 साल जेठको 5 गते विवाह दर्ता गर्न थाली गयौँ हामी, थाली गइसकेपछि हाम्रो विवाह दर्ता भयो। मैले त्यतिखेर नै उहाँलाई भनेको थिएँ, गाडीमा पनि मैले के भनेको थिएँ, सर अब अझै धेरै सोच्नु हजुरले, मलाई त डाउट छ नि त, होटेलमा उहाँहरूसँगै बस्नु भएको छ, यिनीहरूले केही न केही योजना बनाउँदैछ मेरो जीवनमा, मलाई थाहा थियो त्यो कुरा। अनि त्यो विवाह दर्ता बनाउनुभन्दा अगाडि नै म बाहिर गएर बसेँ थलीमा, ओडा कार्यालयमा, ओडामा म बाहिर बसेँ, उहाँले विवाह दर्ता बनाएर यो यति पढेको उति सबै उहाँले खुलाएर विवाह दर्ता गरेर आएपछि मैले विवाह दर्ताको पेपर फोटोकपी लिएर गएर मैले होटेलको काउन्टरमाथि राखेँ मैले त्यो समयमा चाहिँ काउन्टरमा राखेपछि मेरो पूर्व हस्बेन्ड मसँग रिसिन थाल्नुभयो। अब पहिला उहाँहरू नै मिलेर गर्नुभयो, पछि फेरि त्यही माध्यम बनाएर यस्तो उस्तो फेरि मानसिक टर्चर बढ्न थाल्यो मलाई।
त्यो टर्चर बढिसकेपछि विवाह दर्ता त गरेँ मैले। अनि त्यसको 15 दिन पछाडि उहाँले फोन गरेर घर बेच्ने प्रस्ताव राख्नुभयो मलाई। फेरि तपाईँको बिहा दर्ता लगतै घर बेच्ने प्रस्ताव भयो, उहाँले घर चाहिँ किन्ने मान्छे नै आउन थाल्यो। यो ठेकदार अहिले जुन दिनेश महतो हुनुहुन्छ उहाँले पनि ल्याउनु भएको छ, उहाँ सायद बोल्नुहुन्छ होला, मलाई विश्वास छ सत्य कुरा। उहाँले पनि ल्याउन थाल्नुभयो अनि उहाँले चाहिँ मलाई घर बेच्ने प्रेसर गर्नुभयो पूर्व अहिले अहिले हस्बेन्डले। हजुर, अनि मैले घर बेच्दिनँ भनिसकेपछि हाम्रो मनमुटाव चाहिँ दिन प्रतिदिन बढ्दै गयो बढ्दै गयो। उहाँले अब मेरो घर नबेच्ने बित्तिकै हामी चाहिँ एकदम म उहाँ गए पनि होस्टेलमा गए पनि उहाँले भेट्न नखोज्ने, होटेलमा आउँदाखेरि पनि बोल्न नखोज्ने, त्यो किसिमका हामीमा। अनि अहिले अहिले खास अहिले उहाँले के भन्नुहुन्छ? अहिले जुन अदालतमा मुद्दा चलेको छ होइन, अब उहाँले चाहिँ अब आफ्नो पनि आफ्नो अंश दाबी गरेर चाहिँ गर्नुभएको छ, उहाँले अहिले तपाईँसँग सम्पर्क गर्नुहुन्छ है गर्नुहुन्न? उहाँले सम्पर्क गर्नुहुन्न, अहिले केही भन्नुहुन्न? केही गर्नुहुन्न। अहिले जुन मुद्दा छ नि, अब यो विचाराधीन मुद्दा छ, यो फैसला हुन गइरहेको छ, उहाँको कानुन व्यवसाय यिनीहरूले तपाईँसँग केही सल्लाह गर्नुभएको छ? छैन, गर्नुभएको छैन, त्यो गर्नुभएको छैन। पहिला त्यो विवाह दर्ता गराइसकेपछि उहाँलाई बाहिरको भिसा लागेछ, युरोप गएर आउनुभयो उहाँ। तपाईँ बेदर्ता भइसकेपछि उहाँको भिसा लाग्यो? भिसा लाग्यो। अब दिदी, यहाँसम्म त तपाईँको सबै समस्याहरू सबै भन्नुभयो होइन, अब खासमा कुरा नमिलेको र तपाईँले चाहेको के हो? मैले चाहेको मेरो हर हिसाब हामीले कागज मात्रै गरेको हो, उहाँलाई पनि थाहा छ मलाई पनि थाहा छ। म विवाह दर्ता गर्नुभन्दा अगाडि नि म होटेलमै थिएँ, अहिले पनि म होटेलमै छु। मेरो होटेल उहाँको नाममा छ, अहिले मलाई पटक पटक त्यो जुन अडिट रिपोर्ट बनाउने पर्ने कुराहरू छ, त्यो कुराहरूले गर्दाखेरि मलाई समस्या आइरहेको छ। मैले कतिचोटि फाइन तिरेर उहाँ अन्तै बस्दिने, फोन रिसिभ नगरिदिने, भेटघाट नगर्ने, म पटक पटक उहाँ उहाँकोमा गएँ, म मेरो होटेल चाहिँ मेरो नाममा गरिदिनु अब भनेर मेरो घरबाट उहाँ सरिसकेपछि म जाँदाखेरि उहाँले मेरो खातामा 50 लाख हाल अनि मात्रै गर्छु भन्नुभयो। त्यहाँबाट म त 50 लाख हाल्न सक्दिनँ, मसँग त्यत्रो पैसा छैन मसँग भनेर यो होटेल रहिरहेको थियो। त्यस पछाडि यो 78 सालमा चाहिँ मेरो बुवा डेथ हुनुभयो। मेरो बुवा डेथ भएको खबर उहाँले पाएको 3 दिनमा उहाँ अदालत जानुभएको छ क्या, 3 दिनमा। त्यो मैले जुन मेरो बुवा चाहिँ यसरी डेथ हुनुभयो भनेर मैले भेटेँ उहाँलाई, त्यो जुन कर तिर्ने सिलसिलामा चाहिँ उहाँको होस्टेलमा गएँ म। होस्टेलमा गइसकेपछि भेटघाट भयो अनि के छ तपाईँको हालखबर भने म करको लागि म आएकी हो भनेर मैले मेरो बुवाको कुराहरू निकालेपछि चाहिँ उहाँ 3 दिनमा जानुभयो। त्यो केस फायर गर्नुभएको रहेछ फागुनको 8 गते, मलाई चैतको 4 गते थाहा भयो अदालतबाट चिठी आएपछि। भनेपछि अब तपाईँले तपाईँको सम्पत्ति पाउनु पर्यो होइन? मलाई मेरो सम्पत्ति पाउनु पर्यो, मेरो घरको भाडा पनि मैले पटक पटक उहाँसँग गएर मैले कुरा राखेको छु। मेरो बच्चाको हिसाब गर्नुहोस्, मेरो घरको हिसाब गर्नुहोस्, मैले पठाएको पैसाको हिसाब गर्नुहोस्, हामी बाहिर नजाउँ, भित्रै मिलाउँ हाम्रो केस भनेर त म पटक पटक गएको छु उहाँको। तर उहाँले मान्नुभयो? उहाँले मान्नु भएको छैन, मलाई भेट्ने साथ उहाँ बाहिर जाने, अलि बाहिर निस्किन नमिल्ने ठाउँ पऱ्यो भनेदेखि चाहिँ लो तपाईँ अहिले होटेल जानु, म होटेलमै आउँछु, आज र भोलि भ्याउँदिनँ, म पर्सि आउँछु भन्ने नआउने, सम्पर्कै नगर्ने। उहाँले चाहिँ पछि डाइरेक्ट गएर अदालतमा केस फाइल गर्नु, डाइरेक्ट गएर अदालतमा केस गर्नुभएको। अहिले जुन केस हालिसकेपछि होइन, मुद्दा हालिसकेपछि चाहिँ तपाईँसँग सरसल्लाह त्यस्तो केही भएको छैन? केही पनि गर्नुभएको छैन। मैले चाहिँ आजसम्म यो 18 महिनाको हाराहारीमा पुगिसकेको छ हाम्रो केस चाहिँ। मलाई चाहिँ उहाँले मलाई लागेको थियो मलाई मेरो जग्गा दिनुहुन्छ, मेरो हरिसा उहाँले देखाउनुहुन्छ, अब कहीँ टर्चर भएर गर्नुभएको हो कि, मैले चाहिँ त्यो आशा राखेको थिएँ। मैले उहाँलाई यो भदौ 2 गते चाहिँ म उहाँको उहाँ बसेको ठाउँमा गएँ म होस्टेलमा। उहाँले भन्नुभयो यो होस्टेल मेरो होइन, उहाँले अर्कैको नाममा सार्नु भएको छ उहाँको प्रपर्टी चाहिँ।
ए उहाँको जुन पहिलो होस्टेल थियो त्यो चाहिँ अर्काकै नाममा, मतलब उहाँको अर्को कोही श्रीमती अथवा कोही रहेछ? अब लिभिङ टुगेदरमा बसेको भनेर चाहिँ यो आकाशगङ्गा स्कुलको प्रिन्सिपल म्याम होम लक्ष्मी गुरुङ उहाँसँग छ रे बिहे गर्ने रे भनेर बिहेकै कुरा सुनिसकेपछि, यो 75 सालकै कुरा हो, बिहे गर्ने भनेर सुनिसकेपछि चाहिँ म उहाँको स्कुलमा गएँ। म 75 साल फागुन 2 गते उहाँको स्कुलमा गएर उहाँसँग मैले कुराहरू गर्दाखेरि उहाँले घरमा कति हालेको छ भन्ने कुराहरू मलाई क्वेसन गर्नुभयो। हाम्रो ऋण छ, मेरो प्रपर्टी दिइसकेपछि तपाईँहरू बिहा गर्दा हुन्छ, उहाँलाई म छेक्दिनँ थुन्दिनँ, यो मेरो मनसाय पनि होइन भनेर म आएको थिएँ। दिलजीले चाहिँ मलाई कहिले पनि सोध्नु भएन किन गयौ, हुन्छ नि त किन गयौ त्यहाँ भन्ने कुराहरू नि मलाई राख्नु भएन, कहिले पनि कुरा गर्नु भएन। उहाँको सबै भाइबरदेखि लिएर मोबाइलदेखि लिएर मेरोमा केही नलाग्ने सबै बन्द गर्नुभएको थियो। चैतमा चाहिँ उहाँहरू मेरो घर मेरो नामको घरबाट उहाँ सरेर नयाँ बस्ती जानुभयो। उहाँले त्योभन्दा अगाडि नि भेट गर्नु भएन, त्यहाँ गइसकेपछि नि मलाई भेट गर्नु भएन। त्यो कुराहरू थाहा पाइसकेपछि मैले होम लक्ष्मी म्यामलाई नै मैले म्यासेजहरू लेखेर पठाएँ, मैले विवाह दर्ताहरू छ भनेर मैले पठाएँ। उहाँ त्यस पछाडि उहाँले मलाई पटक पटक म्यासेज गर्नुभएको छ, हाम्रो म्यासेजमा कुरा भइरहेछ। अहिले पनि सम्पर्कमा छ जुन होम लक्ष्मी गुरुङ भन्ने? सम्पर्कमा चाहिँ अहिलेभन्दा 10 महिना अगाडिसम्म थियो, हामी म्यासेजमा कुरा गरिरहेछौँ। अहिले चाहिँ छैन, म्यासेज छ। उहाँले पनि मलाई पैसा मागिरहनु भएको छ कि, दिएको पैसा माग्दै, दिल सरले लगेको पैसा मलाई चाहियो भनेर पटक पटक म्यासेज गर्नुभएको छ। तपाईँ उहाँको कागजी रूपमा भयो भने श्रीमती भएको कारणले उहाँले पैसा माग्यो होला नि, होइन? हजुर, अब त्यही नै भनौँ न, त्यो गर्नुभएको छ। र तिमीसँग किन दिल सरले विवाह दर्ता गर्नुभएको मलाई सबै भनिसक्नु भएको छ भन्ने चाहिँ म्यासेज छ मसँग। अब यो तपाईँको कानुन व्यवसाय पनि छ होइन, तपाईँले राख्नु भएको छ, उहाँले के भन्नुहुन्छ त? उहाँले चाहिँ अब हामी लड्दैछौँ, यो 95% चाहिँ अब तपाईँको पक्षमा हुनुपर्छ यो केस भन्ने कुराहरू चाहिँ भन्नुभएको छ। अब तपाईँको माग भनेकै तपाईँको सम्पत्ति तपाईँको नाममा आउनु पर्यो भने त्यति होइन त? मेरो प्रपर्टीहरू मेरो नाममा आउनु पर्यो, मैले उहाँलाई दिनुपर्ने कुराहरू म दिन्छु, मैले उहाँले डिभोर्स माग्नु भएको छ म डिभोर्स दिन्छु। मेरो जग्गा मैले जसरी दिएको थिएँ उहाँको नाममा मलाई त्यसै गरी चाहियो, मेरो होटल मैले उहाँको नाममा जसरी गरिदिएको थिएँ मलाई त्यसै गरी चाहियो, म त्यसमा एक पैसा नि खर्च गर्दिनँ। उहाँ हिँडेको उहाँ विदेश गएको मेरो जग्गा राखेर उहाँले विदेश गएको पैसा त म तिर्दिनँ नि त, उहाँले त्यो चेकै उहाँले बुझ्नु भएको छ नि त, त्यो त ब्याङ्क स्टेटमेन्ट हेरेपछि थाहा हुन्छ पक्कै पनि, मलाई दिनुभएको होइन उहाँले। अब यो सबै तपाईँको होटल जग्गा सबै गरेर जम्मा जम्मी तपाईँको कति सम्पत्ति चाहिँ उहाँको नाममा छ? अब अहिलेको यो समयमा 2 करोड 2 करोड जतिको सम्पत्ति उहाँको। अब कहिले कहिलेको ऊ तोकेको छ अहिले अब फैसला भनेर सुनाइको लागि? यो मेलमिलाप भनेर 23 गतेलाई सारेको छ, अनि उहाँले चाहिँ 27 इजलास 27 चाहिँ हाम्रो 7 गते कार्तिकको भदौको 7 गते चाहिँ त्यहाँ त्यो 27 इजलासमा चाहिँ हाम्रो पेशी थियो, अनि त्यहाँ पनि मैले प्रस्ताव गरेको छु उहाँलाई। हिजो पनि तपाईँ सर हुनुहुन्थ्यो मेरो, होइन? अब हामी हस्बेन्ड वाइफ होइनौँ हामी, एउटा कागजको कारणले उहाँ यहाँसम्म तपाईँ आउनुभयो, मैले श्रीमानकै अगाडि म बोलेको छु। हिजो पनि सर हुनुहुन्थ्यो, आज पनि सर हुनुहुन्छ, प्लिज भोलि पनि सर भइदिनुहोस्, मेरो प्रपर्टी मलाई दिनुहोस्, मैले तपाईँलाई मैले डिभोर्स दिन्छु, तर मेरो प्रपर्टी त मलाई चाहियो, उहाँ श्रीमानकै अगाडि मैले बोलेको छु। र भदौ 2 गते म उहाँकोमा गएँ बौद्धमा, मैले भेटेँ पनि उहाँलाई, भेट्दाखेरि चाहिँ मैले यही होटेलको विषय अहिले मेन विषय भनेको होटेलको भएको छ, अहिले मैले 2 वर्ष भयो कर तिरेको छुइनँ, अब कर कार्यालयमा करै नतिरिकन त व्यवसायको समस्या हुन्छ हामी व्यवसाय गर्ने व्यक्तिहरूलाई, त त्यो करको लागि मैले उहाँलाई प्रस्ताव राख्न जाँदाखेरि मलाई उहाँले हात पनि हाल्नुभयो कि,
यसको कोही छैन, यसलाई जति गरे पनि हामीले हुन्छ भन्ने मन चाहेर छ। त्यहाँबाट चाहिँ म धेरै डराएँ कि, हातपात गर्नुभयो, मलाई हातपात गर्नुभयो। मसँग फोटो छ, म घाइते नै भएको थिएँ। म चार दिनसम्म त मलाई एकदमै गाह्रो भयो, होइन, मलाई गाह्रो भयो। मैले आँखा पनि नदेख्ने स्थिति मेरो भएको थियो, मलाई मुखमा यस्तोमा हान्नु भएको थियो। कहाँ? उहाँको रुममा, होस्टेलमा, होस्टेलमा नयाँ बस्ती, मेरो होस्टेल होइन भन्नुहुन्छ, नाममा चाहिँ अर्कै नाम सार्नुहुन्छ, तर उहाँ बस्ने चाहिँ त्यहीँ हो। अहिले पनि चलाइरहनु भएको छ? अहिले पनि चलाइरहनु भएको छ। उहाँ बस्नु मात्रै हुन्छ अरे, अब उहाँको होस्टेल चाहिँ अर्काको नाममा सारेर, नाम मात्रै अर्काको, त्यही हाम्रो कागज गरे जस्तै उहाँले गरेर त्यहीँ बस्ने, त्यहीँ खाने छ भन्ने छ, मैले त्यहीँ भेटेँ हो। अनि मैले बौद्धमा, मैले भदौको 2 गते घटना घट्यो, त्यहाँबाट मैले 10 गते चाहिँ उहाँलाई बौद्धमा झिकाएको छु चौकीमा, उहाँलाई अनि मिलापत्र भयो। त्यहाँ पनि मैले न्याय त पाइनँ नि त, म त कुटै खाएँ त, म एउटा बच्चाको आमा, म आफ्नो व्यवसाय गरेर बसेको मान्छे, म भनेर मिलापत्र भयो त्यहाँ चाहिँ, श्रीमान श्रीमती रहेछ भनेर चाहिँ मिलापत्र गरेर पठाइदियो चौकीले। हस् दिदी, तपाईँको यो समस्या जुन हामीले राखिसकेका छौँ, होइन, विभिन्न यो भिडियो हेरिरहनु भएको दर्शक बिनहरूले पनि आफ्नो प्रतिक्रिया दिनु नै हुनेछ, र साथै हामी के भन्न चाहन्छौँ भने, यो दिलबहादुर जो हुनुहुन्छ, उहाँको अहिलेको पति, उहाँले पनि यो भिडियो हेरिरहनु भएको छ भने, यदि हामीले एक पक्ष मात्रै कुराकानी राखिरहेको छैनौँ, तपाईँ पनि आफ्नो कुरा यसरी नै राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोमा आउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि हामी छुट्छौँ। दिदी, तपाईँको यो समस्या भनौँ, यो जुन कुरा छ, चाँडै नै हल हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। धन्यवाद दिदी तपाईँलाई। थ्याङ्क यू।